don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. हेलो नमस्ते वेलकम टु माई ब्लग. मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ. आज चाहिँ हाम्रो के हुँदैछ भन्दा आज चाहिँ हाम्रो मोमो पाक्दैछ है. त्यही भएर नि यहाँ चाहिँ भाइहरूले मोमो गर्दै हुनुहुन्छ. अब म त्यहाँ बसेर भट्टाभट्टी मोमो पोको पार्छु अनि हाम्रो आज च्यालेन्ज हुनेछ है, कसले जित्ने भनेर. तर यस्तो च्यालेन्ज गर्ने होइन, अनि मलाई चाहिँ भाइहरूलाई भन्दा पाँचवटा कमीको च्यालेन्ज गर्ने क्या. अनि त्यो भयो भने अनि होइन इक्वल हुन्छ, किनभने कति धेरै भाइहरू त छिटो छिटो खानुहुन्छ नि त, केटा मान्छे र केटी मान्छेको त हुँदैन. अनि त्यही भएर चाहिँ मलाई चाहिँ पाँचवटा कमी, उहाँहरूलाई पाँचवटा बडीको च्यालेन्ज गर्ने होइन. अनि पाँचवटा बडीमा जसले जित्छ उसलाई चाहिँ गिफ्ट ह्याम्पर पनि छ नि त. अनि त्यही भएर अब कसले चाहिँ चाहिँ त हेर्दै गर्नु होला, सबैजनाले लाइक पनि गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला. अनि मेरो ह्यान्डसन हेन्सन देवर छ, तर मलाई आउँदै ह्यान्डसन लागेको होला, तपाईँहरू मन पर्दैन होला. खोइ आमाले एकचोटि झलाका फोटो खिचिदिने यता यता हेर्नु न, फोटो खिचिदिनु न. पारामा आज हाम्रो पार्टी चलिरहेछ है, तर हामी को को छौँ भने चार पाँचजना छ, केटा अनि एउटा म भाउजू छु होइन. अनि मैले पुरा उनीहरूलाई चाहिँ ट्रेनिङ दिइरहेको छु, मजाले गर्नु. अनि त्यसपछि म माछा यति धेरै चाहिँ हाम्रो केमा केमा हो भन्नु त मोमो के को मासु पोर्क मोमो, किनभने हामीलाई पोर्क कति मनपर्छ होइन. तर पोर्क यति महँगो भएको छ, यति महँगो भएको छ पुरै नगर्नु लेट्स मुभ है. हामी चाहिँ अब बनाउनु तर त्यसको लागि हाम्रोमा एउटा मात्रै बेल चढाएको छ होइन, अनि अर्को नेक्स्ट बेलचना लिनु जानु पर्ने. बेलचना के भन्छ होइन, बेलमा लिनु जानु पर्ने हुन्छ. अनि म गएँ मैले चाहिँ बेल्ला सक लिइसकेको छ, बाबा उता तपाईँ त उयो गर्दा नि हुन्थ्यो, चिया बनाउनु हुन्छ अहिले बनाऊ खाने. म चाहिँ हामी भ्याउँदिन म पै ल तेरो लेभल बाउ बोलाए भनौँ दुईजनालाई रेडी गर्नु नराम्रो बनाउनुहुन्छ. अलिक सानो सानो है मोमो, अलिक सानो सानो के ठुल्ठुलो म त ठुल्ठुलो मोमो त अब म कहाँको भाइ जन्मेर हुर्केर बढेर जाइ खाएर पेन्सन पकाएर आएको मान्छे कहाँ म त भर्खर चिचिलो म अस्ति भर्खर चिचिलो चल्ला अनि त दाइसँग हेलो हेर्दै गर्नु होला, भरे च्यालेन्ज झन् खतरा हुनेवालामा छ होइन. अहिलेको लागि चाहिँ एकछिन है त ढुसिन राति नै सर तिमीहरू डन्नै गर्दाखेरि अनि यसरी तपाईँले यसरी बिजोग पारेपछि त भने आसामले हो अनि आरुण चाहिँ के हुन्छ छौ भोक्सो लागिहाल्छ ल पनि भन्दैन त पहिलो प्लेट चाहिँ राख्यो ममको लागि त छोरो बिचरा मम्मीको खुट्टा भेटेर अझै अगाएन कि अब केटरले त मासु मासु भयो कि खानु सकिँदैन होला, अलिकति बन्दको भइहाल्नु
मासु मासु भयो ल यसो गरेर बरु मासु निकालेर भयो तरकारी पकाएर ल बन्दकोपी हाल्नु मैले कति के हो होइन भिड मलाई भन्छ मासु मासु हुन्छ के हो यस्तो मतलब भिडियो याद छक्कै गर्ने मासु लाइभ यस्तो साथीहरू फाइनली मोमो पनि पाकिसकेको छ सबै उयो कुकरहरूमा राखेको छु होइन उयो हुन्छ भनेर अनि यहाँ पाकिरहेछ अब मैले चाहिँ थालहरू सबै फिचाउँदैछु सुरेन दादाको थाल हो उहाँ चाहिँ काठमा खानुहुन्छ अनि हामी चाहिँ नर्मल्ली यो थालमा खान्छौँ है अनि मोमो पस्किन्छु अनि सुरेन्द्रलाई चल्छ कि वान टू थ्री मैले चाहिँ कम्पिटिसन खेल्नु भनेको थिएँ तर दादा मान्नु भएन उहाँ मान्नु भएन बिस्तारै खाने अरे त्यही भएर लु चेस होइन लाउनु तिर पनि खाँदैन हेरेर मिठो मिठो भनौँ न मिठो भएको छैन
मिठो भन्नु भाइ भन्ने मोमोसँगको खानुको मजै अर्कै एकदम ठिक छ नि कितना खाइसक्नुहुन्छ त्यति कितना खान्छ सक्नु पऱ्यो नि सात सौ हुन्छ सुनेन खाइसकेन भने फेरि त्यही म तातो खाना होला है के गर्नु डल्लो होइन खाना खानुहुन्छ होला हौ तपाईँ अझै लाग्छ सेभेन एट नाइन टेन इलेभेन तपाईँ सेभेन एट नाइन टेन इलेभेन ल दादा खाने टेनवटा भयो एकदम सेभेन अब म पनि पारिदिन्छु ल प्रोफेसर इभनले कतिवटा भयो एउटा एउटा लग त्यसो भए तपाईँले टेन मात्रै भयो के भन्यो हो त्यहाँ म त के गर्ने खाने सकिनँ तातो खाना मोमो तातो मिठो नि सुरुमा भोक लाग्यो अगाउँदै गएपछि एकछिनमा हेर्नै मन लाग्दैन Thank you, Mom.
त्यो बिचको नफाल्नु, ती साइडमा राख्नु ल, मम्मीले खानुहुन्छ। किनमा अचार खानु, मोमो छ है टर्ने म खान्छु होला, म ठ्याक्कै सातो सातो हान्दै थिएँ क्या, तिन चार सय पन्ध्र होइन पन्ध्र कि तेह्र पन्ध्र हो। अबे भाइ है, हामीले दुई दुईचोटि गरेको, तपाईँले पच्चिस खानुभयो, भाइले पच्चिस, भाइले चौबिस, सुरेन दादाले सत्र, ए तेइस, ए बाइस, पच्चिसवटा पच्चिस छब्बिस सत्ताइस ए होइन छब्बिसवटा खानु हो, सत् छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस। सुदन भाइ तपाईँको छब्बिस सत्ताइस सत्ताइस होइन अट्ठाइस उन्तिस तिस, तपाईँ खाने खानु एउटा चाहिँ खानु, छब्बिस हुन्छ पच्चिस हुन्छ ल। सुरेन दादा कतिवटा? मलाई बाइस भएको थियो, तेइस चौबिस पच्चिस, तपाईँ अझै खाने एकतिस बत्तिस तेत्तिस लु त्यति खाने केही हुँदैन, फ्यामिली फ्यामिली भ्लग केही पनि हुँदैन होइन, खाना खानेकै लागि त हो होइन हामी भएन भन्नु नलुट्न भाइ, नलु कति बाटो आयो तेत्तिस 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 तिनै तिनै तेत्तिस तेत्तिस मलाई तिस मान्छ मेरो कतिवटा पच्चिसवटा भाइ छब्बिस हो ए पच्चिस भाइ त एकतिस एकतिस है यो एकतिस यो पैँतिस यो तेत्तिस हो बिचरा पैँतिस होइन तेत्तिस हो सुन्नु ल गाई आजको मोमो पार्टीमा चाहिँ मैले जितेँ है, विनरलाई चाहिँ कस्तो मजाले देखिएन त, ए देखियो हाम्रो आजको विनर उहाँले चाहिँ 2000 जित्नु भयो नियम त भाइ थाहा छैन नि, जोले कम जोले कम खान्छ त्यसले जित्ने हो नि त भाइ, कसलाई कम खायो मैले आज रेकर्ड तोडेँ है, त्यतिखेर मोमो खाएर एकतिस बत्तिस तेत्तिस ल बराबरी आजको चाहिँ विनर पनि होइन होइन, अघि तपाईँको तिस मात्रै थियो होला, एकतिस बत्तिस एउटा ल पैँतिस, किनभने यो ठुलो ठुलो मोमो हो कि मैले पन्ध्रवटा हाल्न सकिनँ, दादा तपाईँ पनि बढाउनु न अलिकति लेभल बढाउनु, फेरि भाइहरूले मिलेन तेरो लेभल बाबु बोलाए भन्छ क्या, मिलाउनु एउटा खाउँ प्रदेश भाइ एउटा खाउँ अब म त बिस्तारै खान्छु
यता टिचर मान्छेलाई त्यस्तो देख्दै नगर्नु। तपाईँको तपाईँ पास होइन, 35 वटा भाइ 32 वटा होइन, 35 35 32 अनि 15 15 15 खाने सक 20 वटा खान सकिने, 20 वटा खान सकिने, तातो खाने फेरि आर्गुलेली मम होइन नि, यो त टपरे अत्र राम्रै हुन्छ नि त आज बदमको मना झन् मिठो हुन्छ। हेलो एभ्रीवन, हाम्रो आज चाहिँ हामीले खाइसकेको छ कि उहाँ चाहिँ 35 वटा खाएर तालीका साथ सम्मान ताली बजाउनु न अनि सेकेन्ड विनर चाहिँ सुजन गुरुङ ताली। थर्ड विनर यहाँ चाहिँ ड्र भयो त है, थर्ड चाहिँ दुईजना हुनुहुन्छ सुरेन्द्र गुरुङ र प्रवेश गुरुङ ताली। हुनुहुन्छ जीव सास्तो भयो भने मात्र तकडा, अनि फोर्थमा चाहिँ सुरेन्द्र गुरुङ हुनुहुन्छ ताली। किनभने पोखाउनु भन्दा अगाडि नै मैले दुईटा निकालेर खाएँ। तिम विचार होस् है, जिउ अचार परे फेरि मान्छेले जिउ यत्र छ कसरी थर्मा फोर्थमा फाइभमा चाहिँ म कालीका साथ मलाई सम्मान आजको विनर म हो है। टेबलमा छैन इभन त्यही भएर होइन भन्दै आजको लागि सबैजनालाई बाई बाई, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भन्नु न तपाईँ पनि भन्नु न लाइक।